नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन सम्बन्धी संवैधानिक इजलासमा बस्न नहुने आवाज उठेपछि न्यायाधीश कार्की बाहिरिए। बृहत इजलास बनाउन अधिवक्ताहरूको माग। सुनवाई 29 गतेसम्मका लागि स्थगित। नेपाल र भारतबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकमा पहिलो साता हुने तय। छलफलका विषयबारे दुवै पक्ष गृह कार्यमा, सीमा विवादबारे पनि छलफल हुन सक्ने। संसद विघटन विरुद्ध सबै दल एकजुट हुनुपर्ने मान्यताहरूको जोड। प्रधानमन्त्रीले संविधानको मर्मको हत्या गरेको आरोप। सरकारको विरोधमा दिनहुँ जसो सडकमा प्रदर्शन। कोरोना संक्रमितको संख्या 2,63,000 नाग्यो। बिमा गराएका कम्पनीहरूले गरेनन् समयमै भुक्तानी। झुटो कागजपत्र पेश गरेर पैसा दावी गर्नेहरूको बिगबिगी। काठमाडौँ उपत्यकाको मौसममा सुधारको संकेत। स्वास्थ्यका लागि खतरापूर्ण मानिएको वायु प्रदूषण पनि कम हुँदै। प्रदूषण रोक्न माग गर्दै अभियन्ताहरूद्वारा प्रदर्शन। राष्ट्रसङ्घीय यातना सम्बन्धी प्रतिवेदन मेल्जरद्वारा विकिलिक्सका संस्थापक असान्जलाई अमेरिका सुपुर्दुगी नगर्ने बेलायती फैसलाको स्वागत। अमेरिका पछाएको भए कडा सजाय हुने दावी। र पाकिस्तान विरुद्धको 2 खेलको टेस्ट सिरिज न्युजिल्यान्डको कब्जामा। 2 खेलको सिरिजको अन्तिम टेस्ट 1 इनिङ्स 176 रनले जित्न सफल। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आजदेखि संवैधानिक इजलासमा सुनवाई सुरु भएको छ। अधिवक्ताहरूले प्रधान न्यायाधीश समक्ष बृहत इजलासमा सुनवाई गर्नुपर्ने माग गरेका छन्। यसै सम्बन्धमा अदालतले कुनै निर्णय गरेको छैन। यसैबीच विवादमा परेको संवैधानिक इजलासका न्यायाधीश हरिकृष्ण कार्कीले बाहिरिने घोषणा गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा अर्को सुनवाई पुस 29 गतेलाई तोकिएको छ। संवैधानिक इजलासमा रहेको उक्त मुद्दाको आजदेखि सुनवाई थियो। संवैधानिक इजलास सुरु हुने बित्तिकै कानून व्यवसायीहरूले बृहत्पूर्ण इजलासको माग गरेका थिए। निवेदकको तर्फबाट सुरुमै बहस गरेका पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूमाथिको सुनवाई बृहत्पूर्ण इजलासमा गर्न माग गरेका थिए। तर प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाले उक्त निवेदन आफूले नपढेको भन्दै श्रेष्ठलाई बिचमै रोकेका थिए। त्यसपछि प्रतिनिधि सभा विघटन विरुद्धका सबै रिट निवेदनहरू र जवाब पढेर सुनाइएको थियो। प्रधान न्यायाधीशसँग सो विषयमा केही समय सवाल जवाब पनि भएको थियो। त्यसक्रममा न्यायाधीश हरिकृष्ण कार्की प्रधानमन्त्री केपी ओली पक्षधर भएकाले इजलासमा बस्न उचित नहुने भन्दै अधिवक्ताहरूले प्रश्न उठाएका थिए। त्यसपछि बहस रोकेर 5 न्यायाधीश छलफलमा गएका थिए। छलफलपछि विवादमा परेका कार्कीले इजलासमा नबस्ने घोषणा गरेका थिए। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जवरा तथा न्यायाधीश हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संवैधानिक इजलास तोकिए पनि कार्कीले इजलासमा नबस्ने घोषणा गरेका हुन्। यो सँगै उक्त मुद्दामा सुनवाई गर्न कार्कीको स्थानमा अर्का एक न्यायाधीश ल्याइनेछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध 14 रिट निवेदन दर्ता भएको छ। राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुख लगायतलाई विपक्षी बनाई विघटित प्रतिनिधि सभाका सदस्य देवप्रसाद गुरुङ, कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्रीका तर्फबाट अधिवक्ता प्रवेश केसीले निवेदन दायर गरेका थिए। रिट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीका सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदल गर्न माग गरिएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ता शालिग्राम सापकोटा, ज्ञानेन्द्र राज आरण, सम्प्रीत खरेल, कञ्चन कृष्ण नेउपाने, सन्तोष भण्डारी, दीपक राई, अमिता गौतम, लोकेन्द्र बहादुर केसी, कमल बहादुर खत्री, मणिराम उपाध्याय, तुलसी सिमखडा र अच्युत प्रसाद खरेलले पनि निवेदन दायर गरेका छन्। कानून व्यवसायीले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही एवं सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्य नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणका आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने काम सम्पन्न गर्न उपयुक्त आदेश गर्न माग गरिएको छ।
यसअघि सो इजलासले पुस 10 गतिको सुनवाईपछि अदालतले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गर्न विपक्षी राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सभामुख लगायतलाई आदेश दिएको थियो। अदालतको आदेशअनुसार 19 पुससम्म महान्यायाधिवक्ताको कार्यालय मार्फत सबैको लिखित जवाब अदालतमा पेश भइसकेको छ। सर्वोच्चले बुधबारबाट निरन्तर सुनवाई गर्ने निर्णय गरे पनि संवैधानिक इजलास हरेक बुधबार र शुक्रबार मात्रै बस्ने भएकाले यसको आदेश आउन करिब 1 महिना लाग्न सक्ने अनुमान गरिएको छ। संसद विघटनसँगै नेपालको सबैभन्दा ठूलो पार्टी नेकपा पनि विभाजित अवस्थामा पुगेकाले सर्वोच्चले के आदेश दिन्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। नेपाल र भारत बीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठक माघ पहिलो साता हुने तय भएको छ। बैठकमा सहभागी हुनका लागि सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली दिल्ली जानेछन्। परराष्ट्र स्तरीय बैठकमा दुई देशबीचको विवादित विषयहरूमा पनि छलफल हुने अपेक्षा गरिएको छ। तर छलफलको विषय अहिले नै टुङ्गो भने लागिसकेको छैन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले यही माघ 1 र 2 गते भारतको भ्रमण गर्ने कार्यतालिका तय भएको छ। नेपालको प्रस्ताव अनुसार नै भारतले पनि माघको पहिलो साता परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक गर्न तयार भएको हो। यसअघि मङ्सिर र त्यसपछि पुसमा उक्त बैठक गर्ने भनिए पनि दुवै पक्षबीच एउटै मितिलाई लिएर सहमति नहुँदा बैठक बस्न सकेको थिएन। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले यसअघि भएका बैठकहरूलाई टेकेर नयाँ बैठकको तयारी भइरहेको बताएका छिन्। बैठकमा के विषयमा छलफल गर्ने भन्ने चाहिँ दुवै पक्षले गृह कार्य गरेर रहेको प्रवक्ता लम्सालको भनाइ छ। त्यो सबै तयारी एजेन्डादेखि लिएर तपाईँले जे सोध्नु भएको छ त्यो अहिले त्यो सबै फाइनल जम्मै गो भइसकेकै छैन नि त। वर्किङ प्रोग्रेसको कुराहरू त तपाईँले सबै कुरा अहिले भन्न मिल्दैन नि। कुन कुरा कन्क्लुड हुन्छ कुन कुरा कन्क्लुड हुँदैन त्यो त अहिले जम्मै वर्कआउट भइरहेको छ अनि पछि मात्रै हुने हो नि त। अब भ्रमण गर्ने भने त अस्ति निम्ता आएको हो। निम्ता आएपछि त हाम्रो त त्यो हामी निम्ता पाएदेखि नै अब जाने भन्ने उपयुक्तमा जाने भन्नेको तयारी हो नि त। अस्ति नै भारत त्यसपछि आउँदाखेरि त्यहाँ भारतको परराष्ट्रपति आउँदाखेरि निम्ता पाइयो नि त। हजुर हजुर त्यस्तो कुरा अब सबै कुराहरू चाहिँ फाइनल भएको छैन है त। त्यो कोअर्डिनेसन हुँदैछ, वर्कआउट हुँदैछ। दुई देशबीचमा पहिलोपटक 2044 सालमा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक बसेको थियो। उक्त आयोग दुई मुलुकबीचका समस्याहरूलाई समाधान गर्न र सम्बन्धलाई थप बलियो बनाउनका लागि अघि बढाइएको हो। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको दोस्रो बैठक 2048 साल मङ्सिरमा नयाँ दिल्लीमा बसेको थियो। त्यसैगरी तेस्रो बैठक 2071 को असारमा काठमाडौँमा, चौथो बैठक 2073 को असोजमा नयाँ दिल्लीमा र पाँचौं बैठक काठमाडौँमा बसेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार पाँचौं संयुक्त बैठकमा दुई मुलुकबीचको नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन र नेपाल भारत बीचको सन् 1950 मा भएको सन्धिको बारेमा छलफल भएको थियो। यसपटक संयुक्त आयोगको मुख्य एजेन्डा नेपालले यस वर्ष जारी गरेको नयाँ नक्सा रहेको छ। नेपालले लिपुलेक, इलिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरे पनि त्यहाँको भूभाग भारतले नै प्रयोग गरिरहेको छ। प्रधानमन्त्री ओलीले गरेको संसद विघटन विरुद्धको मोर्चा बन्नेमा दलहरू थपिने क्रम बढ्दै गइरहेको छ। छुट्टा छुट्टै आन्दोलन गरिरहेका नेकपा, दाहाल नेपाल समूह, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका नेताहरू मात्रै होइनन्, नेकपा माओवादी क्रान्तिकारी, नेकपा मसाल, विवेकशील साझा पार्टी लगायतका दलका नेताहरूले धेरै समयपछि एउटै मञ्चमा उभिएर प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको बताएका छन्। कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहद्वारा बुधबार काठमाडौँमा आयोजित अन्तर्पार्टी अन्तर्क्रिया कार्यक्रममा बोल्ने अधिकांश दलका नेताहरूले प्रधानमन्त्री ओली विरुद्ध विष वमन गरेका छन्। विभिन्न राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्ध एकजुट हुनुपर्ने बताएका छन्। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले संसद विघटनको निर्णय व्यवस्था विरुद्धको कदम भएको बताउँदै संसद विघटनले नेकपा मात्रै नभएर देशै सिद्ध्याइदिने कदम भएको बताए। पुरानो व्यवस्थाको पुनर्स्थापना हुने कुनै सम्भावना छैन र हुन दिने छैनौं। हामीले यो असंवैधानिक कदम हो, संविधान विरोधी कदम हो र यो संविधान विरोधी मात्रै होइन, लोकतन्त्रका मूल्य मान्यतामाथि पनि गहिरो चोटिलो प्रहार गरिएको कदम हो। यो अप्रजातान्त्रिक कदम हो, अलोकतान्त्रिक कदम हो। यो न रहे बाँस न बजे बसुरी, न प्रतिनिधि सभा रहन्छ न मलाई घेराउ गर्न सक्छ। ल त्यही भत्काइदियो, न यो घर रहन्छ न यो घरमा झमेला हुन्छ। जनता समाजवादी पार्टीका राष्ट्रिय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले संविधानभन्दा माथिबाट समग्र व्यवस्थालाई नै कु गरेको आरोप लगाए। पूर्व प्रधानमन्त्री भट्टराईले 2/3 बहुमतको सरकार चलाउन नसक्ने मान्छेले चुनाव गराउँछ भन्ने भ्रममा नपर्न पनि आग्रह गरेका छन्। अहिले केपी ओलीले न्याक्दाखेरि त उहाँहरू विरुद्ध गर्नु भएको छ, तर उहाँहरूले अहिले पनि फेरि केपी ओलीलाई नै बोकेर
उहाँहरूले फेरि सँगसँगै जाउँ भन्ने आन्दोलन गर्ने बिचैमै छोडेर उहाँ जानुभयो भने त हामी त यता न उताको हुन्छौँ भन्ने डर छ यहाँ। नेपाली काङ्ग्रेसलाई पनि छ, हामीलाई पनि छ। त्यसले त्यो के हो तपाईँले स्पष्ट गर्नुभयो। नेपाल यो केपी ओली भनेका त्यो एउटा क्यान्सर हुन्, राजनीतिक क्यान्सर हुन्। त्यो तपाईँको शरीरमा पलाएका, नेकपाभित्र पलाएका त्यो क्यान्सरलाई पालेर राख्नुभयो भने तपाईँलाई खान्छ भने यो राजनीतिक क्यान्सरले हामीलाई पनि हानि खतरा हुन्छ। त्यसैगरी काङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग तुलना गर्दै ओली पनि छिट्टै बिदा हुने बताए। उनले संसारका निरङ्कुश शासकहरूमध्ये ओली पनि एक भएको बताए। हिजो मन पर्थ्यो मन पर्दैन थियो उहाँलाई थाहा छैन मलाई, तर आज आफ्नो सत्ताका लागि त्यो पाङ्ग्रा काम नलाग्ने भएको हुनाले संविधानको त्यो पाङ्ग्रा भत्काउनु भएको छ। तर मैले त्यही सासमा के भन्छु भने तपाईँहरूले सुन्न चाहे जस्तो भाषामा नभनौँला, तर म मेरो विवेक बोल्ने हो। म त्यो पार्टीको मान्छे हुँ जुन पार्टीको नेताले संविधान अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन पनि भनेको छ। तपाईँहरूसँग आएको छु, तपाईँहरूसँग यहाँ कचपच गर्न लागेको, तपाईँहरूसँग सँगै छौँ। यो देश अप्ठ्यारोमा फेरि पर्न थाल्यो, जोगाउन सकिन्छ र विथ फ्लेयर जोगाउन सकिन्छ, झन् राम्रो बनाउन सकिन्छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले प्रधानमन्त्रीले संविधान कुल्चिएको अवस्थामा सभामुखले म संविधानको पालना गर्छु भनेर प्रतिनिधि सभा बैठक बोलाएर अविश्वासको प्रस्तावमा छलफल गराउनु उपयुक्त हुने बताए। यो कदम चालेको दिनदेखि नै विवेकशील साझा पार्टीले त्यसको घोर भत्सना गर्दै आएको छ। यो अराजक नेपाल दशकौँदेखि चलिराखेको राजनीतिक अराजकता र राजनीतिक विकृतिको यो नाङ्गो रूप थियो र जस्तो किसिमको तानाशाही प्रवृत्ति उहाँले देखाउँदै आउनु भएको छ, जसरी अनुदार लोकतन्त्रतिर देशलाई धकेल्न खोज्दै हुनुहुन्छ, त्यसको हामीले निरन्तर आलोचना गर्दै आएका छौँ। पहिलोपटक खुलेर अन्तर्क्रियामा सहभागी भएका नेकपा मसाल, नेकपा माओवादीका नेताहरूले समेत संसद विघटन असंवैधानिक कदम भएकाले सबै यसका विरुद्ध सङ्घर्षमा उत्रनु पर्ने चेतावनी दिएका छन्। ओलीजीले चालेको जुन कदम हो त्यसले चाहिँ देशलाई अर्को दिशातिर लाँदैछ, प्रतिगमनतिर लाँदैछ, फाँसीवादतिर लाँदैछ भन्ने कुरा विश्वास भएको हुनाले हामी यो विषयसँग हाम्रो चासो रहेको छ। विघटन गर्ने अधिकार छैन। के पनि नाके कागजको बार लगाएर मलाई ठेक्छ नि पनि उसले त्यो कागजको बार भत्काएर गर्ने। त्यही कारण यो पहिलो दोष हामीले संविधान बनाउँदा ठुलो त्रुटि गर्यो। पछिल्ला दिनहरूमा संसद विघटन विरुद्ध एकजुट भएका छन्, तर आन्दोलनका कार्यक्रम भने फरक तरिकाले घोषणा गरिरहेका छन्। यद्यपि प्रधानमन्त्रीमाथि भने चौतर्फी दबाव सिर्जना गरिरहेका छन्। संसद विघटनको विरुद्धमा दिनौं जसो विरोध प्रदर्शनहरू भइरहेका छन्। विशेष गरी नेकपाको प्रचण्ड माधव समूह सरकार विरुद्ध आक्रामक बनेको छ। यही समूहको अनेरा सोभियुले काठमाडौँमा लालटिन जुलुस सहित प्रदर्शन गरेको छ। नेकपाको प्रचण्ड नेपाल पक्ष निकट विद्यार्थी संगठन अनेरा सोभियुले काठमाडौँमा लालटेन जुलुस सहित प्रदर्शन गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाको भातृ संगठन अनेरा सोभियुले प्रतिनिधि सभा विघटनको विरुद्धमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत बुधबार काठमाडौँमा लालटिन जुलुस सहित प्रदर्शन गरेको हो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध अनेरा सोभियुले दिउँसै लालटिन जुलुस निकालेको हो। बुधबार माइतीघरबाट सुरु भएको लालटिन जुलुस नयाँ बानेश्वरसम्म पुगेको थियो। दिउँसै निकालिएको लालटिन जुलुसमा सहभागीहरूले निधारमा कालो पट्टी बाँधेका थिए। प्रदर्शनमा आयोजित कोण सभामा बोल्दै अनेरा सोभियुका सहसंयोजक रञ्जित तामाङले नेपालीहरूले बनाएको नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार नदिएकाले समयमा नै आफ्नो गल्ती सच्याउन आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीले आफ्नो गल्ती नसच्याए ओली सरकारका काम चलाउ प्रधानमन्त्रीहरूलाई जनताको बीचमा अनुहार देखाउन नमिल्ने गरी कालो मुसो लगाउने चेतावनी दिए। उनले ओलीले गरेको कुनै पनि हालतमा वैधानिक हुन नसक्ने भन्दै असंवैधानिक कदम सच्याउन आग्रह गरेका छन्। नेपालको संविधान 2072 मा संसद विघटन गर्ने कुनै धारा छैन। तपाईले आफैले बनाएको
व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ। तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन, आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्। आज नेपालका सबै मानिसहरूले मात्रै होइन, संसारभरिबाट भनेका छन् नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यस्तै राष्ट्रसभाका नेता सुदेश पराजुलीले संविधानमा नभएको धारामा टेकेर प्रधानमन्त्री ओलीले संसद विघटन गरेकाले नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने सन्देश दिन दिउँसै लालटिन बालेर प्रदर्शन गरिएको बताए। संसद विघटन गर्नुभयो, यसका विरुद्धमा उहाँको आँखा खोल्नका निम्ति नेपालको संविधानमा तपाईलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने दिशानिर्देश दिनका निम्ति हामीले यो लालटिन जुलुस आयोजना गरेका हौं। प्रदर्शनमा पूर्व मन्त्री योगेश भट्टराई लगायतको सहभागिता रहेको थियो। राष्ट्रसभाले मन्त्रीहरूलाई कालो झण्डा देखाउनेदेखि बैलगाडा प्रदर्शन गरेर प्रधानमन्त्रीको पुतला जलाउनेसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले पदबाट राजीनामा दिएका छन्। नेकपा विभाजन हुँदा केपी शर्मा ओली समूहमा लागेका उनले बुधबार पत्रकार सम्मेलन गरी राजनीतिमा राजीनामाको घोषणा गरेका हुन्। बोहराले ओली समूहका 7 प्रदेशसभा सदस्यसहित पत्रकार सम्मेलन गर्दै राजीनामा गरेको बताएका छन्। बोहराले दृढ इच्छाशक्ति र प्रयत्नका बावजुद काम गर्न कठिनाई भएकाले मन्त्रीमा बस्नु जनमतको अपमान हुने भन्दै राजीनामा दिएको बताएका छन्। उनीहरूले मैले यो पदबाट गएको र बाँकी कुराहरू आगामी दिनमा यहाँसँग सहकार्य समन्वय र फेरि हामी चाहिँ छलफल गर्ने नै छौँ। साथै साथ भूतपूर्व मन्त्री भौतिक पूर्वाधार विकास मन्त्री माननीय प्रधानजी बोहराजीलाई जुन तरिकाले माननीय मुख्यमन्त्रीले पदबाट पदच्युत गर्नुभयो यो घोर निन्दनीय विषय छ र म यसको चाहिने तपाईको चाहिने यसपट्टि टिप्पणी राख्न चाहन्छु। 53 सदस्यीय प्रदेशसभामा नेकपाका 39 सांसद थिए। उनीहरूमध्ये 7 जना ओली समूहका छन् भने अरू प्रचण्ड माधव समूहका रहेका छन्। ओली समूहमा लागेका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई हालै मात्र मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गरेका थिए। बोहरा अछाम क्षेत्र नम्बर 1 को खबाट विजयी भएका हुन्। सुदूरपश्चिम प्रदेश सरकारमा नेकपा अन्तर्गत प्रचण्ड माधव पक्षको वर्चस्व रहेको छ। उनलाई बर्खास्त गर्ने तयारी गरेपछि राजीनामा गरेको स्रोतको भनाइरहेको छ। प्रचण्ड माधव पक्षले प्रदेश सरकारमा आफ्नो स्पष्ट बहुमत रहेको दावी गर्दै आएको छ। यद्यपि पछिल्लो समय केही सांसदहरू केपी ओली पक्षमा जान सक्ने सम्भावना भने बढ्दै गएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। पछिल्लो 24 घण्टामा 6706 स्वाब नमुनाको PCR परीक्षण गर्दा 409 जनामा कोरोना भाइरस पुष्टि भएको छ। अहिलेसम्म 1899 जना संक्रमितको मृत्यु भइसकेको छ भने पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा वायु प्रदूषण निकै बढेकोले कोरोनाको जोखिम पनि बढ्न सक्ने भन्दै सरकारले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। घण्टामा नेपालमा थप 409 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6706 जनाको PCR परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 233 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 159, ललितपुरमा 50 र भक्तपुरमा 24 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो दिनहरूमा काठमाडौँ उपत्यकामा पनि कोरोना संक्रमितको संख्यामा कमी आएको छ। देशभर बुधबार थपिएका संक्रमितसँगै कुल संक्रमितको संख्या 2,63,193 पुगेको छ, जसमध्ये 5,133 जना सक्रिय संक्रमित छन्। बुधबार थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1,899 पुगेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 495 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,56,161 पुगेको छ। संक्रमण पश्चात निको हुने दर 97.3% पुगेको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 495 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,56,161 पुगेको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 97.3% पुगेको छ।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण अत्याधिक बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सावधानी अपनाउन सर्वसाधारणलाई अपील गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले केही दिन यता मौसममा आएको परिवर्तनसँगै उपत्यकामा वायु प्रदूषण निकै बढेकोले उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेका छन्। केही दिनदेखि मौसममा आएको परिवर्तनसँगै काठमाडौँ उपत्यकाभित्रको वायु प्रदूषण निकै बढेको छ। यसले श्वास प्रश्वासमा कठिनाई लगायत विभिन्न स्वास्थ्य समस्याहरू देखा पारेको छ। वायु प्रदूषणका कारण जनस्वास्थ्यमा पर्न सक्ने प्रभावहरूलाई मध्यनजर गरी नेपाल सरकारले मापदण्डहरू तोक्न सक्ने व्यवस्था जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 40 मा गरिएको छ। हाल काठमाडौँमा मात्रै 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। त्यस्तै कर्णाली प्रदेशको कुनै पनि जिल्लामा संक्रमित भेटिएका छैनन्। हाल देशभर 5133 कुल सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 1608 जना संक्रमित होम आइसोलेसनमा रहेका छन् भने बाँकी 3525 जना संक्रमित संस्थागत आइसोलेसनमा छन्। देशभरका विभिन्न अस्पतालमा 197 जना आइसियु र 30 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हालसम्म नेपालमा 19,64,160 जनाको PCR परीक्षण भएको छ। हाल 342 जना क्वारेन्टाइनमा रहेका छन्। विश्वमा कोरोना संक्रमण फैलिँदै गर्दा नेपालका बीमा कम्पनीहरू कोरोना बीमा गराउन तछाड मच्छाडको अवस्थामा रहे। कोरोना संक्रमण भयो भने उपचार सहज हुन्छ भन्दै मानिसहरूले कोरोना बीमा पनि धमाधम गरे। तर हजारौं नेपालीहरूले संक्रमण पश्चात निको भएको महिनौं पुग्दा पनि बीमा गरे बापतको रकम पाएका छैनन्। संक्रमितको उपचारका लागि बीमा कम्पनीहरूले विभिन्न बहानामा बिमितहरूलाई समयमै रकम भुक्तानी नदिँदा नागरिकले थप शास्ति खेप्नु परेको छ। सरकारले बारम्बार कम्पनी, बीमा समिति लगायत सम्बन्धित निकायलाई बारम्बार सचेत गराउँदा समेत बीमा कम्पनीहरूले विभिन्न बहानामा शास्ति दिइरहेको बिमितहरूको गुनासो छ। कानुनी राज्यमा कानुनले दिएको प्रोसेस सबै पुरा गरिसकेपछि त्यो टाइममा पेमेन्ट पाउनु त हाम्रो हो नि त हामीले टाइममा पेमेन्ट पाउनुलाई के भन्छ त्यो हाम्रो त राइट हो राइटलाई एउटा संस्थाले त्यसरी चाहिँ होल्ड गरेर राख्न नपाउने हो। यहाँ कसले बोल्ने यो देशमा कानुन यस्तै छ। कोही बोलिदिने मान्छे छैन नि त। अब मुद्दा एउटा पेमेन्ट लिन मुद्दा गर्न जानु पनि भएन अप्ठ्यारो क्या हामी त अब लिगल्ली हामीले गरे हो लिगल्ली पेमेन्ट त पाउनुपर्छ। 5 महिना जति भइसक्यो त्यो पाएको छैन इन्सुरेन्स पाउनु पर्ने जो चाहिँ गरेको क्लेम गरेको र अफिसमा कुरा गर्दाखेरि अफिसले फलो गरिरहेको छु भन्छ। अब यहाँ कुरा अहिले पनि भर्खर भेटेर आएँ मैले एउटा एकाउन्ट प्रमुखलाई। उहाँले भन्नुभयो यिनीहरू जो हामीभन्दा ठुलो संस्था हो र बिमा समितिहरू छ धेरै समितिहरू छ यिनीहरूले चाहिँ त्यति चासो दिएको छैन र त्यहाँको मेन को हो उसलाई नै कुरा गर्नु भनेर मलाई अहिले कान्तिपुर पब्लिक सर्भिसको एकाउन्टको एउटा सहायक असिस्टेन्टले भन्नुभयो र अहिले सुनिहाल्नुभयो रिसेप्सनमा एउटा त्यहाँको लेडिजले बोल्नुभएको कुराहरू। राज्यले पनि यसलाई चाहिँ अब दिनु भनेर भनिरहेको छ राज्यबाट पनि सेवा सुविधाहरू नपाएको अवस्था। अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायत विभिन्न निकायबाट रितपूर्वक प्राप्ति दाबी आवेदनलाई चाँडोभन्दा चाँडो भुक्तानी गर्ने बारम्बार निर्देशन दिँदै आएका छन्। तर बीमा कम्पनीहरू लगायत सोसँग सम्बन्धित निकायहरूले सरकारी निकायको निर्देशनलाई नै बेवास्ता गर्दै पहुँचवालालाई भुक्तानी दिने र सामान्य नागरिकलाई शास्ति दिने काम गरिरहेका छन्। बीमा समितिका प्रवक्ता राजुमान पौडेलले भने बीमा रकम समयमै भुक्तानी गरिरहेको दावी गरेका छन्। पौडेलका अनुसार अहिले एकदमै चाँडो भुक्तानी गरिरहेको र रोकिएका र भुक्तानी दिन बाँकीको रकम अबको 1 महिनाभित्रै भुक्तानी गरिसक्ने दावी गरेका छन्। काम यसको लागि अलिकति अगाडि बढेको छ तर यति पनि गर्दा गर्दै पनि अलिकति सेटिस्फ्याक्सन त छैन। हेर्दा फेरि 50% जस्तो देखिन्छ। तैपनि हामीले यसलाई चाहिँ अझ द्रुतगतिमा काम लगाउनलाई अगाडि बढाएको छौँ। सायद यो काम चाहिँ अझै पनि अझ द्रुतगतिमा जान्छ र हामीले करिब मैले भन्नुलाई करिब 1 महिनाभित्रमा हामी यी सबै छिनाफानो गर्छौँ। बीमा कम्पनीहरूका अनुसार परेका दाबी मध्ये मंगलबारसम्म 42,153 वटाको मात्रै सबै कागजात मिलेको छ। यसमध्ये 21,501 वटा दाबी भुक्तानी भएको छ। यो 2,09,62,00,000 बराबरको रकम हो। करिब 3,555 वटा दाबी स्वीकृतिको प्रक्रियामा रहेको छ।
7,254 दाबी प्रमाणीकरणका लागि इडिसिडी पठाएको र 343 वटा दाबी इडिसिडी पठाउने तयारीमा छ। 2,549 वटा दाबी भुक्तानीका लागि बीमा कम्पनीहरूलाई फिर्ता गरेको छ। त्यस्तै 6,789 वटा दाबी उप अध्ययन भइरहेको छ भने 162 वटा दाबी नक्कली फेला परेको जनाएको छ। शंकास्पद र निजी प्रयोगशालामा गरिएको परीक्षणको रिपोर्ट प्रमाणीकरणका लागि इडिसिडी पठाउनु पर्ने भएकोले समय लागेको बीमा कम्पनीहरूले बताएका छन्। हामीले चाहिँ अहिले झन्डै 2 अरब 10 करोडको प्रिमियम हामीले 2 अरब 10 करोडको प्रिमियम हामीले तिरिसक्यो। त्यो भनेको झन्डै 21,000 भन्दा धेरैको हामीले प्रिमियम तिरिसकेका छौँ र बाँकी अहिले क्लेम हामीसँग चाहिँ 42,000 को छ भने चाहिँ अझै तपाईँको 20,000 जतिको हामीसँग बाँकी नै छ होइन। अब यो टेन्डेन्सी कस्तो हुन्छ नि, यो हामीले इच एन्ड एभ्री डे नियर अबाउट 400 देखि 500 को हामीले क्लेम सेटलमेन्ट गर्छ, तर क्लेमको रेसियो पनि त्यही अनुसार प्रत्येक दिन आइरहेको छ। त्यसले गर्दा अन्टिल अनलेस यो तपाईँको जुन हाम्रो पोलिसी पिरियड सिद्धिँदैन र त्यसको केही दिन पछि मात्रै यो सल्भ आउट पुरा हुन्छ, नत्र यो टेन्डेन्सी यो जुन रफ्तार छ त्यो त्यसरी नै बढिरहेको हुन्छ। र मेरो ग्राहक वर्गहरूलाई चाहिँ के आग्रह छ भने ढिला चाँडोको लागि हामी समाप्रति छौँ, तर हामी त्यसको लागि चाहिँ धेरै फास्ट ट्र्याकमा कसरी अगाडि बढाउनु भनेर अगाडि बढिरहेका छौँ। कोरोना बीमा मापदण्ड 2077 मा आवश्यक कागजात पुगेको बिमितले बढीमा 7 दिनभित्र भुक्तानी पाइसक्नुपर्ने प्रावधान छ। संशोधित मापदण्डमा बीमा पुलबाट मात्रै दाबी भुक्तानी गर्न एकद्वार नीति व्यवस्था छ, तर कुनै पनि नीतिको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। काठमाडौँमा लामो समयसम्म वर्षा नभएको र बतास नचलेका कारण वात्तै बढेको वायु प्रदूषण आज बिहानबाट सन्तुलनमा आउन थालेको छ। वायुमण्डल खुलेर घामसँगै हावा पनि बहन थालेपछि वायु प्रदूषण पनि घट्न थालेको हो। सोमबार र मंगलबार खतराको तह पार गरेको काठमाडौँको वायु प्रदूषण बुधबार आधाभन्दा बढी घटेको छ, तर वायुमण्डलको तल्लो तहमा अत्याधिक धुलो र धुवाँ तैरिएर बसेका कारण पूर्ण रूपमा प्रदूषण हट्न गर्मी मौसम नै कुर्नुपर्ने मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेल बताउँछन्। काठमाडौँ र उपत्यका सहित देशका अधिकांश जिल्लामा पारिलो घाम लागे पनि प्रदूषण हट्न कि त भारी वर्षा हुनुपर्ने कि त 25 सेकेन्ड मिटर बराबरको हुरी बतास आउनुपर्ने पौडेलको भनाइ छ। अहिले वायुमण्डलमा 6 देखि 7 मिटर पर सेकेन्डको गतिमा मात्र हावा चलेको अवस्था छ। यसले अझै 15 देखि 20 दिनसम्म ठूलो वर्षा हुने वा हावा चल्ने सम्भावना नदेखिएको उनी बताउँछन्। हिजो अस्तिको त्यस्तो धमिलो तुवालो चाहिँ यस्तो घाम लागेसम्म त्यस्तो चाहिँ रहँदैन। यद्यपि हल्का पल्युसन भनेको भइरहेको छ जाडोको समयमा। अब पुरै हट्नको लागि कि ठुलो हावाहुरी चल्नुपर्छ कि चाहिँ वर्षात हुनुपर्छ, रेनफल हुनुपर्छ। त्यो दुवै अवस्था अहिले छैन तत्कालै 1 हप्ता 10 दिनको अगाडि। यदि कुनै त्यस्तो सिस्टम आएछ, प्रणाली विकसित भएर चाहिँ फेरि हावाहुरी चल्ने अथवा वर्षात हुने समय आयो भनेपछि त्यसपछि बिस्तारै प्रदूषण हटेर जान्छ। मलाई लाग्छ पुरै सफा हुनको लागि गर्मी सिजन नै कुर्नुपर्ने हुन्छ। अब अलिकति मार्च अप्रिल महिनातिर गयो भनेपछि फेब्रुअरीको लास्टतिरबाट चाहिँ बिस्तारै चाहिँ पल्युसन चाहिँ हट्दै जान्छ। यो समयमा हावा पनि नचल्ने र पानी पनि नपर्ने भएकाले प्रदूषणको तह थुप्रिएर बस्ने गर्छ। अहिले काठमाडौँ उपत्यकामा त्यस्तै भएको हो। यस्तो प्रदूषण बिहान र बेलुकाको समयमा ज्यादा देखिने हुन्छ। प्रदूषित कणले श्वास प्रश्वास र रक्त सञ्चार प्रणालीमा प्रवेश गरेर मुटु, मस्तिष्क र फोक्सोलाई असर गर्छ। त्यसैले बाहिर निस्कनै पर्ने भए दिउँसोको समयमा निस्कन र सकभर घरमै बस्न विज्ञहरूको सुझाव छ। नर्मली हाम्रो विन्टरको सिजनमा चाहिँ यो स्टेबल एटमोस्फियर हुन्छ, जति पनि प्रदूषणहरू जम्मा भएको हुन्छ अघि पछि पनि जाडोको समयमा। त्यस भएको हुनाले सकेसम्म चाहिँ मर्निङ वाकमा चाहिँ ननिक्लिँदाखेरि नै बेस्ट हुन्छ। यदि निक्लिनै पर्यो अर्जेन्ट भयो भनेपछि मात्रै अलिकति चाहिँ त्यस्तो खालको कोहीलाई हिँड्नुपर्ने छ भनेपछि अलिकति घाम लागेको बेलामा मात्रै हिँडेपछि अलिकति केही घामको बेलामा केही न केही चाहिँ यो पोलिटिकहरू केही चलायमान हुन्छ होइन, त्यो अलिकति केही पाती लिन खोज्छ अनि मात्रै चाहिँ सजिलो हुन्छ। सुदूरपश्चिमको हिमाली र उच्च पहाडी भाग तथा पूर्वी क्षेत्रमा मात्र अलिअलि बादल लागि प्रदूषण केही हदसम्म घटेको छ, तर पनि पूर्ण रूपमा वायुमण्डल सफा हुन समय लाग्ने भएको कारण यसबाट सजग रहन जरुरी छ। वायु प्रदूषण बढेको भन्दै वातावरण अभियन्ताहरूले बुधबार काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै अभियन्ताहरूले प्रदूषण रोक्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले स्वच्छ सास फेर्न देऊ, प्रदूषण अन्त्य नभए हाम्रो अन्त्य हुनेछ, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर लगायतका प्लेकार्ड बोकेका थिए। हरियोवन नेपालको धन भन्ने केही वर्ष अघिको भनाइलाई सार्थकता तुल्याउनु पर्ने, प्रदूषण गर्ने सवारी साधनलाई
विस्थापित गर्नुपर्ने उनीहरूको माग रहेको छ। सोमबार काठमाडौँमा वायु प्रदूषण विश्वकै पहिलो स्थानमा देखिएको थियो। त्यसपछि वातावरण अभियन्ताहरूले सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरेका हुन्। नेपालमा कुन वस्तुको मूल्य कहिले बढाइन्छ त्यसको पत्तो हुँदैन। यति बेला भौतिक संरचना निर्माणका सामग्रीको मूल्य बढेको छ। निर्माणको सिजनकै बेला मूल्य बढेपछि यो क्षेत्र नै प्रभावित भएको छ। तर सरकारले मूल्य वृद्धि नियन्त्रणका लागि कुनै कदम चाल्न सकेको छैन। कम्पनीहरूले छड, तार लगायत फलामजन्य निर्माण सामग्रीको मूल्य प्रति केजी 30 देखि 35 रुपैयाँ बढाएका छन्। फलाम मात्र होइन, सिमेन्टको मूल्यमा पनि मूल्य वृद्धि गरिएको छ। सिमेन्टमा प्रति बोरा 25 देखि 30 रुपैयाँ वृद्धि भएको छ। निर्माण सामग्रीको मूल्य अस्वाभाविक वृद्धि भएपछि निर्माण व्यवसायी मर्कामा परेका छन्। कोरोना बन्दाबन्दीको मारमा परेका व्यवसायीले काम सुचारू गर्ने बेला मूल्य वृद्धि गरिएको छ। 6 महिनादेखि 1 वर्षे सम्झौताका आयोजना प्रभावित भएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। कोरोना महामारीको गलत फाइदा उठाउँदै निर्माण सामग्रीहरूमा एकतर्फी रूपमा कार्टेलिङ गरी अत्याधिक रूपले मूल्य वृद्धि गरिएको महासंघले जनाएको छ। फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीले अन्तर्राष्ट्रिय मुद्रा डलरको दरमा र फलाम ब्लेडरको मूल्य थोरै मात्रामा बढेको अवस्थामा पनि अनुपातभन्दा अत्याधिक वृद्धि गरिएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्। आम उपभोक्ता ठगिया छ, निर्माण उद्योग ठगिएको छ र हामी कहाँ निर्माणको कस्ट चाहिँ अत्याधिक रूपमा वृद्धि भएको छ। त्यसै गरेर अहिले निर्माण सामग्रीमा चाहिँ फलामजन्य सामान मात्र होइन, गिटी, बालुवा, ढुङ्गाहरूको मूल्य पनि अत्याधिक रूपमा बढेको छ। 2077 कार्तिक 27 गते माननीय गृहमन्त्रीज्यूले को निर्देशनमा 77वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई जुन सर्कुलर गरियो, त्यसपछि नेपालभरिका नदीजन्य निर्माण सामग्री र खानीजन्य निर्माण सामग्री उत्पादन गर्ने उत्पादक क्रसर उद्योगहरू बन्द भए। त्यसले गर्दा उत्पादन भएन र केही सीमित क्रसरहरू जो सञ्चालनमा आएको छ उहाँहरूले अत्याधिक मूल्य लिएर चाहिँ अहिले निर्माण नदीजन्य र खानीजन्य निर्माण सामग्री गिट्टी, बालुवा, ढुङ्गाहरू बिक्री भइरहेछ। व्यवसायमा मूल्य वृद्धिका कारण एकदमै समस्या भएको छ। सरकारले चैतदेखि कार्तिकसम्म म्याद थप धरौटी 5% गर्नु र नदीजन्य निर्माण सामग्रीलाई पनि धान, चामल जस्तो परेका मर्कालाई व्यवस्थापन गर्दिन व्यवसायीको माग छ। ठाउँमा उपयुक्त हुने गरेर यो नदीजन्य निर्माण सामग्री र खानीजन्य निर्माण सामग्री चाहिँ हामीले यसलाई तस्करी गरेको रूपमा होइन कि यसलाई हामीले धान चामल जस्तै आयात निर्यात गर्न सक्ने सम्भव वातावरण चाहिँ नेपाल सरकारले बनाइदियो भने अनि हामीले निर्माणको कामहरू गर्न सक्छौँ। यहाँ आम जनतालाई के छ भन्दाखेरि निर्माण कम्पनीहरूले समयमा काम गरेन भन्छ र यी बाधा व्यवधानले गर्दा निर्माण कार्य नभएको भन्ने कुरा चाहिँ आम जनतामा पनि पुर्याउनु पर्यो। यति बेला पूर्वाधार निर्माणले निकै गति लिनुपर्ने हो, तर सोचे अनुसार भौतिक संरचनाको निर्माण हुन सकेको छैन। कोरोना संक्रमणको जोखिमका कारण विकास निर्माण प्रभावित भएको छ। हरेक आर्थिक वर्षमा जस्तै यसपटक पनि अन्तिम समयमा गुणस्तरहीन काम हुने सम्भावना बढेर गएको छ। कोरोना भाइरसको महामारीका कारण पछिल्लो 9 महिनादेखि विकास निर्माणका काम ठप्प छन्। म्याद सकिएका र काम नबढेका आयोजनामा मात्रै म्याद थप भएको छ। कोभिड प्रकोपसँग लड्न र सरकारले विभिन्न व्यवसाय उकास्न प्रोत्साहनको नीति अवलम्बन गर्न आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालमा उत्पादित कफी विश्वभर नै चर्चित छ। नेपालको कफीको गुणस्तरलाई सबैजसो देशले उच्च स्तरको भन्ने गरेका छन्। तर सरकारले चासो नदिँदा नेपालमा उत्पादित कफी विश्व बजारमा पुग्न सकेको छैन, जसले गर्दा किसानहरू पनि मारमा परेका छन्। नेपालमा उत्पादन भएको कफी मध्ये 60% आन्तरिक बजारमा खपत हुन्छ भने करिब 40% मात्रै निर्यात हुने गरेको छ।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले नेपालमा उत्पादित ताजा तथा तयारी कफीको न्यूनतम मूल्य हरेक वर्ष तोक्दै आएको छ। यस वर्ष कफी उत्पादन गर्दा लाग्ने लागतमा कम्तीमा 22.5% नाफा राखेर न्यूनतम मूल्य निर्धारण गरेको छ। नेपालमा उत्पादित कफीको अन्तर्राष्ट्रिय बजारमा माग बढे पनि राज्यले प्राथमिकतामा नराख्दा कफी खेतीको उत्पादनमा वृद्धि हुन सकेको छैन। सरकारको प्राथमिकतामा नपरेको कारण किसान यस पेसाबाट विस्थापित हुँदै गएका छन्। जुन ढङ्गले चाहिँ कफी खेतीमा चाहिँ लगानी भएको छ, जुन ढङ्गको मेहनत छ, त्यसले किसानलाई अझै पूर्ण रूपमा चाहिँ नि सन्तुष्टि दिन सक्ने अवस्था छैन। कफी खेतीमा व्यापक सम्भावना छ, प्रचुर सम्भावना हुँदै पनि राज्यको कफी खेतीमा नगण्य रूपमा मात्रै लगानी छ। प्राविधिक सल्लाह र सुझावको लागि मात्रै राज्यले खर्च छुट्याएको छ। किसानहरूलाई अनुदान सब्सिडीको बाटोमा त्यति ध्यान पुर्याएको छैन। सबैभन्दा बढी चाहिँ विदेशी पैसा आयात गर्न कफीबाटै गर्न सकिनेछ। नेपालमा उत्पादित कफीको प्रचुर सम्भावना रहे पनि वार्षिक रूपमा 500 मेट्रिक टन मात्रै उत्पादन हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालमा 2076-77मा 5,77,28,000 बराबरको कफी निर्यात हुँदा 11,88,49,000 बराबरको आयात भएको छ। नेपालमा उत्पादन भएको कफी मध्ये 60% आन्तरिक बजारमा खपत हुन्छ भने करिब 40% मात्रै निर्यात हुने गरेको छ। 12 लाख हेक्टरमा कफी विस्तार गर्न सकिने अध्ययनले देखाए पनि अहिले नेपालमा 26-2700 हेक्टरमा मात्रै कफी खेती हुँदै आएको छ। आन्तरिक उत्पादनले धान्न नसक्दा वर्षेनी कफीको आयात बढ्दो छ। सरकारको नजरमा नपर्दा नेपाली कृषकहरूले शौखिन बालीको रूपमा मात्रै खेती गरिरहेका छन्, जसले गर्दा उत्पादन भन्दा पनि आयातको संख्या बढी छ। नेपालमा कफीको सम्भावना धेरै भए पनि राज्यले कफी उत्पादन वृद्धिका लागि अध्ययन अनुसन्धानमा खासै चासो नदिएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको भनाइरहेको छ। यो 76-77 को डाटालाई हेर्दा पनि 11,88 लाख जतिको कफी निर्यात भएको डाटा देखिन्छ। नेपालमा उत्पादन भनेको 500 भन्दा पनि कम मेट्रिक टन कफी उत्पादन हुन्छ। यसले के देखाउँछ भने नेपालमा कफीको उत्पादन अत्यन्तै कम छ र कफीलाई चाहिँ उत्पादन बढाउनको लागि क्षेत्र विस्तार गर्दै उत्पादन बढाउने यसको प्रमुख पाटो हुन जान्छ कफीको क्षेत्रमा। नेपालमा उत्पादन भएको कफीलाई विश्व बजारले उच्च कोटीको माने पनि सरकारले यसतर्फ वास्ता नगर्दा कृषकहरूले नै उत्पादनमा खासै चासो दिएका छैनन्। 12 लाख हेक्टरमा कफी विस्तार गर्न सकिने अध्ययन भइसकेको अवस्थामा पनि अहिले 26-2700 हेक्टरमा मात्रै कफी खेती भइरहेको तथ्य सरकारसँग रहेको छ। यो तथ्यलाई आधार मान्दा किसानलाई यस क्षेत्रमा आकर्षित गर्न ठोस कार्यक्रमको आवश्यकता देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले नेपालको निर्यात बढाउन महासङ्घले सकारात्मक भूमिका खेल्ने बताएका छन्। 5औं निर्यात दिवस 2077 का अवसरमा नेपाल निर्यात परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ढकालले नेपालको निर्यात सन्तोषजनक नरहेको अवस्थामा निर्यात बढाउन आवश्यक भूमिका खेल्ने बताएका हुन्। कोरोनाका कारण कतिपय अवसर गुमेको र कतिपय क्षेत्रमा अवसर पनि प्राप्त भएको भन्दै उहाँले अब व्यवसायको क्षेत्रले फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको ह्यान्डिक्राफ्टलाई बढीभन्दा बढी निर्यात गर्नका लागि सरकारले उचित वातावरण बनाउनु पर्ने पनि बताउनुभयो। गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चाहे सरकारसँग भनौँ, चाहे रेगुलेटरसँग भनौँ, चाहे सम्बन्धित नियमनकारी निकायसँग चाहिँ एउटा चाहिँ पहल गर्ने कुरामा म लागि पर्नेछु भन्ने कुरा म यहाँ सबैजनालाई म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूलाधार भन्ने नाराका साथ 5औं निर्यात दिवस मनाइएको हो। चालु आर्थिक वर्षको कार्तिकसम्म नेपालको आयात 4 खर्ब 2 अर्ब 49 करोड र निकासी 40 अर्ब 20 करोड रहेको परिषदले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रसङ्घका यातना सम्बन्धी विशेष प्रतिवेदक नेल्स मेल्जरले विकिलिक्सका संस्थापक जुलियन असान्जलाई अमेरिका सुपुर्दुगी नगर्ने भनी बेलायती अदालतले दिएको आदेश स्वागत योग्य भएको बताएका छन्।
अमेरिकाले आफ्ना सुरक्षासँग सम्बन्धी महत्त्वपूर्ण दस्तावेज चोरी गरेको आरोप लगाउँदै असान्जलाई अमेरिका सुपुर्दगी गर्न बेलायत समक्ष अनुरोध गरेको थियो। तर बेलायती अदालतले अमेरिका सुपुर्दगी गरिए असान्जमाथि यातना सहित कठोर कारावासमा पठाइने भन्दै सुपुर्दगी गर्न अस्वीकार गरेको थियो। त्यसैगरी असान्जको कमजोर मानसिक स्वास्थ्य अवस्थाका कारण आत्महत्या समेत गर्न सक्ने भन्दै अमेरिकाको अनुरोधलाई खारिज गरेको थियो। हाल असान्जलाई बेलायतको बालमार्स कारागारमा राखिएको छ। मेल्जरले यति असान्जलाई अमेरिका पठाइएको भए उनीमाथि 175 वर्षको जेल सजाय हुन सक्ने भनेका छन्। अब खेलकुद समाचार। न्युजिल्यान्डले पाकिस्तान विरुद्धको 2 खेलको टेस्ट सिरिज जितेको छ। क्राइस्ट चर्चमा बुधबार दोस्रो टेस्टमा पाकिस्तानलाई 1 इनिङ्स 176 रनले पराजित गर्दै न्युजिल्यान्डले सिरिज 2-0ले आफ्नो बनाएको हो। पहिले ब्याटिङ गरेको पाकिस्तानले पहिलो इनिङ्समा 297 रन बनाएको थियो। उसका लागि अजहर अलीले 93 रन जोड्दा मोहम्मद रिजवानले 61 रन बनाएका थिए। फाहिम अशराफले 48 रन जोड्दा जफर गोहारले 34 रन बनाएका थिए। न्युजिल्यान्डका लागि केली जेमिसनले 5 विकेट लिएका थिए। कप्तान केन विलियम्सले दोहोरो शतकीय इनिङ्स खेलेपछि पहिलो इनिङ्समा न्युजिल्यान्डले 659 रनको उच्च योगफल तयार पारेका थिए। न्युजिल्यान्डको उच्च योगफलमा विलियम्सले 238 रन बनाएका थिए। यस्तै हेनरी निकोल्सले 197 रन बनाएका थिए। पाकिस्तानका शहीन शाह आफरिदी, मोहम्मद अब्बास र फहिम अशरफले 2-2 विकेट लिएका थिए। न्युजिल्यान्डले इनिङ्स समाप्तिको घोषणा गरेपछि दोस्रो इनिङ्स थालेको पाकिस्तान 186 रन जोड्दा अल आउट भएपछि घरेलु टिम 1 इनिङ्समै विजयी भएको हो। दोस्रो इनिङ्समा पाकिस्तानका अजहर अली र जफर गोहारले समान 37 रन बनाएका थिए। न्युजिल्यान्डका केली जेमिसनले 6 विकेट लिएका थिए। ट्रेन्ट बोल्टको नाममा 3 विकेट रह्यो। आइसिसी टेस्ट च्याम्पियनसिप अन्तर्गतको पहिलो टेस्टमा न्युजिल्यान्डले पाकिस्तानलाई 101 रनले हराएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन सम्बन्धी संवैधानिक इजलासमा बस्न नहुने आवाज उठेपछि न्यायाधीश कार्की बाहिरिए। बृहत इजलास बनाउन अधिवक्ताहरूको माग सुनुवाई 29 गतेसम्म गराइयो। नेपाल र भारतबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकमा पहिलो साता हुने तय। छलफलका विषयबारे दुवै पक्ष गृह कार्यमा सीमा विवादबारे पनि छलफल हुन सक्ने। संसद विघटन विरुद्ध सबै दल एकजुट हुनुपर्नेमा नेताहरूको जोड। प्रधानमन्त्रीले संविधानको मर्मको हत्या गरेको आरोप सरकारको विरोधमा दिनौ जसो सडकमा प्रदर्शन। कोरोना संक्रमितको संख्या 2,63,000 नाग्यो। बिमा गराएका कम्पनीहरूले गरेनन् समयमै भुक्तानी। झुटो कागजपत्र पेश गरेर पैसा दाबी गर्नेहरूको बिगबिगी। काठमाडौँ उपत्यकाको मौसममा सुधारको संकेत। स्वास्थ्यका लागि खतरापूर्ण मानिएको वायु प्रदूषण पनि कम हुँदै। प्रदूषण रोक्न माग गर्दै अभियन्ताहरूद्वारा प्रदर्शन। राष्ट्रसङ्घीय यातना सम्बन्धी प्रतिवेदक मेल्जरद्वारा विकिलिक्सका संस्थापक असान्जलाई अमेरिका सुपुर्दगी नगर्ने बेलायती फैसलाको स्वागत। अमेरिका पठाएको भए कडा सजाय हुने दाबी। र पाकिस्तान विरुद्धको 2 खेलको टेस्ट सिरिज न्युजिल्यान्डको कब्जामा। 2 खेलको सिरिजको अन्तिम टेस्ट 1 इनिङ्स 176 रनले जित्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।